हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र नेपाल अनलाइन स्कुलमा हामी विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने गर्छौँ। त्यसै क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएको छौँ र विशेष गरेर आज यो भिडियोमा मैले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको विशेष गरेर युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको क्वार्टाइल र यसको क्याल्कुलेसनको कुरा गर्छौँ। र यो भिडियोमा विशेष गरी हामी एक्सर्साइज 8.1 बी को बारेमा चर्चा गर्छौँ। हामीले योभन्दा अघिको भिडियोमा एक्सर्साइज 8.1 बी को केही प्रब्लमहरू सिकिसकेका छौँ र 1 र 2 नम्बरको प्रब्लम सबै सल्भ गरिसकेका छौँ। र त्यसै गरी आज हामी यो भिडियोमा 3 नम्बरदेखिका प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, विशेष गरेर स्ट्याटिस्टिक्समा हामीले क्वार्टाइलको कुरा गर्दाखेरि थोरै रिभाइज गराउँछु भाइ बहिनीहरू, म तपाईँहरूलाई सजिलो होस् भनेर, बुझ्न सजिलो होस् भनेर। र क्वार्टाइलको कुरा गर्दाखेरि हामीसँग स्ट्याटिस्टिक्समा क्वार्टाइल्सहरू 3वटा छन्, Q1, Q2 र Q3। ल, यो 3वटा क्वार्टाइलको बारेमा हामीले डिटेलली चर्चा यो स्टार्टिङ भिडियोमा गरिसकेका छौँ, क्वार्टाइलको स्टार्टिङ भिडियोमा। र फेरि म तपाईँहरूलाई थोरै रिभाइज गराउँदैछु ताकि तपाईँहरूलाई अझ सजिलो होस् र मेमोरी गर्न सजिलो होस् र एकदम सजिलो तरिकाले यसलाई बुझ्नु होला भन्ने हिसाबले मैले फेरि रिभाइज गराउँदैछु। ल, Q1 भनेको हाम्रो फर्स्ट क्वार्टाइल भनेर भन्छौँ, फर्स्ट क्वार्टाइल भनेर। र त्यसै गरी Q2 लाई हामी सेकेन्ड क्वार्टाइल भनेर भन्छौँ। ल, क्वार्टाइल भनेको त्यस्तो खालको भ्यालु जसले डेटालाई 4वटा इक्वल अब्जर्भ पार्टमा डिभाइड गर्छ। ल, थर्ड क्वार्टाइललाई हामी Q3 भनेर भन्छौँ। ल, यही 3वटा क्वार्टाइल जुन छ Q1, Q2, Q3, त्यसैले डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्छ। ल, Q1 मा फर्स्ट 25% अफ द डेटा पर्छ भने Q2 मा फर्स्ट 50% अफ द डेटा अथवा अब्जर्भेसन पर्छ। त्यसै गरी थर्ड क्वार्टाइल Q3 मा फर्स्ट 75% अफ द डेटा पर्छ। ल, यो कुरा हामीले भनिसकेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यसरी क्वार्टाइल Q1, Q2, Q3 हामीले विभिन्न सिरिजमा क्याल्कुलेट गर्न सक्छौँ। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज अथवा कन्टिन्युस डेटामा हामीले यसलाई क्याल्कुलेट गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, अब Q1, Q2 र Q3 हामीले इन्डिभिजुअल डेटामा कसरी क्याल्कुलेट गर्ने त्यो कुरा सिकिसकेका छौँ। र आज चाहिँ विशेष गरेर हामी डिस्क्रिट डेटामा क्वार्टाइल्सलाई कसरी क्याल्कुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र हाम्रो एक्सर्साइज 8.1 बी को 3 नम्बरमा पनि त्यही क्वेसन छ, डिस्क्रिट डेटामा क्वार्टाइललाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा छ। र क्वार्टाइल्स भनेको पार्टिसन भ्यालुको एउटा पार्ट हो। र पार्टिसन भ्यालु भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ डेटालाई विभिन्न इक्वल पार्टमा डिभाइड गर्छ। र जहिले पनि के सम्झिने भन्दाखेरि भाइ बहिनीहरू, 2वटा पार्टमा डेटालाई डिभाइड गरियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी मिडियन भनेर भन्छौँ। त्यसै गरी 4वटा पार्टमा डेटालाई डिभाइड गर्न सकियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी क्वार्टाइल भन्छौँ। र त्यसै गरी 10वटा इक्वल पार्टमा कुनै डेटालाई डिभाइड गर्न सकियो भने त्यस्तो खालको
जुन पार्टिसन भ्यालु छ त्यसलाई हामी डेसाइल्स भन्छौँ र यदि 100वटा इक्वल पार्टमा डेटालाई डिभाइड गर्न सकियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी पर्सेन्टाइल भनेर भन्छौँ। ल यो कुरा सम्झनु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि म एक्सर्साइज 8.1 बी को अब 3 नम्बरको क्वेसनमा जान्छु, जसमा डिस्क्रिट डेटाहरू दिएको छ, त्यसबाट हामीले क्वार्टाइल क्यालकुलेट गर्नुपर्ने छ। ल 3 नम्बरमा हामीलाई यसरी क्वेसन सोधेको छ, फाइन्ड द क्वार्टाइल्स of the following series भनेर हामीलाई सोधेको छ। ल अब क्वार्टाइल्स भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि जहिले पनि क्वार्टाइल्स भन्ने बित्तिकै हामीले Q1, Q2 र Q3 यसरी क्वार्टाइल्स मात्र सोधेको छ भन्दाखेरि तिनटै क्वार्टाइल्सलाई हामीले निकाल्ने भनेर बुझ्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामीलाई क्वार्टाइल्स अफ द फलोइङ सिरिज भनेर हामीलाई डेटा दिएको छ र पहिलो नम्बरको डेटा छ ए नम्बरमा एक्स एफ भनेर यसरी एक्सको र एफको टेबलमा बनाएर हामीलाई भ्यालुहरू दिएको छ। ल अब सुरुमा यो टेबललाई बनाऊ। ल यसरी मैले सुरुमा टेबल बनाएँ, एक्सको र एफको टेबल। ल यसरी सुरुमा एक्स र एफको टेबल बनाएँ। ल अब एक्सको भ्यालु हामीसँग यसरी 5, 10, 15, 20, 25 भनेर यसरी हामीलाई एक्सको भ्यालु दिएको छ। ल यसरी मैले टेबल बनाएँ र एक्सको भ्यालु मलाई कति कति दिएको छ भन्दाखेरि भाइ बहिनीहरू, एक्सको भ्यालु यसरी क्वेसनमा 5 दिएको छ, त्यसै गरी 10 दिएको छ, त्यसै गरी 15 दिएको छ, त्यसै गरी 20 दिएको छ र 25 यसरी भ्यालुहरू दिएको छ। ल त्यसको फ्रिक्वेन्सी 5 को फ्रिक्वेन्सी भनेको 2 दिएको छ, त्यसै गरी 10 को फ्रिक्वेन्सी 5 दिएको छ, त्यसै गरी 15 को फ्रिक्वेन्सी 4 दिएको छ, 20 को फ्रिक्वेन्सी 3 दिएको छ र 25 को फ्रिक्वेन्सी हामीलाई यसरी 7 दिएको छ। ल अब यसरी यो डाटाबाट हामीले के क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि Q1, Q2 र Q3, किनभने हामीलाई क्वार्टाइल्स भनेर सोधेको छ र क्वार्टाइल्स भन्ने बित्तिकै जहिले पनि हामीले Q1, Q2 र Q3 भन्ने कुरा बुझ्छौँ। ल Q1, Q2 र Q3 हामीले निकाल्नु पर्ने छ। ल अब यसको लागि सुरुमा हामीले गर्ने भनेको हामीले यो दिएको जुन डेटा छ त्यो डिस्क्रिट सिरिजको डेटा भनेर हामीले सुरुमा डिस्क्रिट डेटा दिएको भनेर पत्ता लगाउँछौँ, किनभने यसमा एक्स भ्यालु र फ्रिक्वेन्सी दिएको छ, अर्थात् यो हाम्रो डिस्क्रिट डेटा हो। र यसरी डिस्क्रिट डेटा दिँदाखेरि हामीले क्वार्टाइल निकाल्न सुरुमा अब यो डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्ने। एसेन्डिङ अर्डर भनेको एक्सको भ्यालु बढ्दो क्रममा छ कि छैन भनेर हेर्ने। ल हेरौँ है त, एक्सको भ्यालु 5 छ, पहिलो भ्यालु 10 छ, 15 छ, 20 छ र 25 छ, अर्थात् यसरी बढ्दो क्रममा भ्यालुहरू छ र यसको अर्थ यो एसेन्डिङ अर्डरमै छ। ल एसेन्डिङ अर्डरमा यसरी डेटा छ भने हामीले यसलाई एरेन्ज गरिराख्नु पर्दैन। यदि एसेन्डिङ अर्डर छैन भने चाहिँ हामीले यसलाई एरेन्ज गर्नुपर्छ है भाइ बहिनीहरू। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ। ल अब यसलाई हामीले एरेन्ज गर्न नपर्ने भएपछि अब दोस्रो स्टेप भनेको हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने हो। ल यो हामीलाई जुन
डेटा दिएको छ, डिस्क्रिट डेटा, त्यसमा भ्यालुहरू एरेन्ज फर्ममै छन्। त्यसको मतलब यसलाई एरेन्ज गर्न परेन हामीले। ल अब यति भइसकेपछि हामीले गर्ने भनेको अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने हो। हियर मेकिङ द क्युमुलेटिभ फ्रिक्वेन्सी। ल क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले CF पनि भन्छौँ। मेकिङ द क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कस्तो हो भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने भन्ने बुझ्छौँ। फ्रिक्वेन्सीहरूलाई के गर्ने? क्युमुलेट गर्ने। क्युमुलेट गर्ने भनेको एड गर्ने, जोड्दै जाने भन्ने कुरा बुझ्छौँ है त भाइ बहिनीहरू। फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने अर्थात् जोड्दै लेख्ने भनेर बुझ्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको। ल अब यति कुरा भइसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामी बनाउँछौँ। त्यसको लागि अब हामीसँग x को भ्यालु छ, अर्को f को भ्यालु छ र त्यसै गरी अब क्युमुलेटिभ फ्रिक्वेन्सीको पनि भ्यालु लेखेर हामी टेबल बनाउँछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब CF टेबल पनि बनाउँछौँ र त्यसको लागि अब यसरी हामी टेबल कन्स्ट्रक्ट गरौँ। ल x को लागि एउटा टेबल, f को लागि अर्को टेबल र CF को लागि अर्को टेबल। ल 3वटा टेबल यसरी हामीले सुरुमा बनाउँछौँ। ल अब x को भ्यालु हामीसँग 5, 10, 15, 20 र 25 छ भनेपछि यसको लागि पनि छुट्टा छुट्टै टेबल बनाऊ। ल 5 को लागि एउटा भयो, त्यसै गरी 10 भन्ने भ्यालुको लागि अर्को टेबल, त्यसै गरी 15 को लागि अर्को टेबल, त्यसै गरी 20 को लागि अर्को टेबल र फाइनल्ली 25 को लागि अर्को टेबल यसरी बनाउँछौँ। ल अब यो टेबल बनिसकेपछि हामीलाई दिएको भ्यालुहरू लेख्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब x को भ्यालु हामीसँग कति छ भन्दाखेरि 5 छ, त्यसै गरी 10 छ, त्यसै गरी 15 छ, त्यसै गरी 20 छ र 25 छ। ल अब फ्रिक्वेन्सीको भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि 5 को करेस्पोन्डिङ फ्रिक्वेन्सी हाम्रो 2 छ, त्यसैलाई लेख्छौँ। 10 को फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी 5 छ, त्यसै गरी 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीसँग 4 छ, त्यसै गरी 20 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3 छ, त्यसै गरी 25 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 7 छ। ल यसरी लेख्यौँ। अब यति कुरा भइसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई जोड्दै लेख्ने भन्ने कुरा बुझ्नुपर्छ। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी 5 को क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्छौँ भन्दाखेरि 5 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न 5 को जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी नै हाम्रो 5 को क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल 2 यो हाम्रो फ्रिक्वेन्सी छ र यही 2 नै हाम्रो 5 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। र त्यसै गरी 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी 5 को CF भनेको हाम्रो 2 भयो। 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब 5 को फ्रिक्वेन्सी र 10 को फ्रिक्वेन्सी दुईटैलाई जोड्ने, अर्थात् 2 हाम्रो 5 को फ्रिक्वेन्सी र त्यसै गरी 10 को फ्रिक्वेन्सी हामीसँग 5 छ, अर्थात् 2 + 5 गर्दाखेरि यसरी 7 लेख्ने। 2 + 5 गर्दाखेरि यसरी 7 लेख्ने। ल अब त्यसै गरी अब 15 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्दाखेरि 15 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो 5 को फ्रिक्वेन्सी, त्यसै गरी 10 को फ्रिक्वेन्सी 5 र 15 को जुन फ्रिक्वेन्सी छ त्यो सबै फ्रिक्वेन्सीलाई जोड्ने। 3वटा फ्रिक्वेन्सीलाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो 15 को क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल 2 + 5 + 4 गर्ने, त्यो गर्दा 7 + 4 गर्दा हाम्रो भ्यालु 11 हुन्छ। 7 + 4 गर्दा हाम्रो भ्यालु यसरी 11 हुन्छ। ल अब त्यसै गरी 20 को अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्दा हामीले
5 को फ्रिक्वेन्सीलाई जोड्ने, त्यसै गरी 10 को फ्रिक्वेन्सीलाई जोड्ने, त्यसै गरी 15 को फ्रिक्वेन्सीलाई जोड्ने, त्यसै गरी 20 को फ्रिक्वेन्सीलाई जोड्ने। अर्थात् यो सबै फ्रिक्वेन्सीलाई हामीले एड गर्ने। ल 2 + 5 गर्दा 7 हो, 7 + 4 गर्दा 11 हो, 11 + 3 गर्दाखेरि हाम्रो भ्यालु 14 आउँछ। ल त्यसरी हाम्रो भ्यालु 11 + 3 गर्दाखेरि 14 आउँछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले यो भ्यालु निकाल्यौँ। ल अब यो भ्यालु आइसकेपछि अब हामीले फाइनल्ली 25 को CF निकाल्दाखेरि के गर्ने भन्दाखेरि अब यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने। 5 को फ्रिक्वेन्सी, त्यसै गरी 10 को फ्रिक्वेन्सी, त्यसै गरी 15 को फ्रिक्वेन्सी, त्यसै गरी 20 को फ्रिक्वेन्सी र 25 को फ्रिक्वेन्सी। ल हाम्रो 5 को फ्रिक्वेन्सी 2 छ, त्यसै गरी 10 को फ्रिक्वेन्सी 5 छ, त्यसै गरी 15 को फ्रिक्वेन्सी 4 छ, 20 को फ्रिक्वेन्सी 3 छ र 25 को फ्रिक्वेन्सी 7 छ। ल यो सबै भ्यालुलाई जोड्ने, अर्थात् 14 + 7 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? 21 आउँछ। ल यसरी 14 + 7 गर्दा हाम्रो भ्यालु 21 आउँछ। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। ल क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीसँग अर्को पनि टेक्निक छ है भाइ बहिनीहरू। ल अर्को टेक्निकबाट पनि हामी सजिलै क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। ल त्यो टेक्निक पनि म तपाईँहरूलाई सिकाउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नु होला है त। ल जहिले पनि अब क्युमुलेटिभ फ्रिक्वेन्सी सिधै डाइरेक्ट यसरी ननिकालिकन सिधै यहीँबाट पनि हामीले डाइरेक्ट लेख्न सक्छौँ। एकदम सजिलो छ। ल त्यसको लागि हाम्रो पहिलो भ्यालुको लागि 5 भन्ने जुन भ्यालु छ, x को भ्यालु, त्यसको लागि जुन फ्रिक्वेन्सी हुन्छ त्यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ 5 को लागि। र यहाँ 2 जुन छ त्यहीलाई नै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा लेख्छौँ। र त्यसै गरी अब 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पऱ्यो भने यो 5 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ, यो 2 आएको छ, यसैमा यो 10 को फ्रिक्वेन्सीलाई जोड्ने, यो दुईटा फ्रिक्वेन्सीलाई जोड्ने र यसरी 2 + 5 गरेर यसको भ्यालु 7 यसरी लेख्ने। त्यसै गरी अब 15 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले 10 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ 7, यसैमा 15 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यसरी क्रस तरिकाको जुन भ्यालु छ त्यसलाई जोड्ने, अर्थात् 7 + 4 गर्दा यसको भ्यालु 11 यसरी निकाल्छौँ। त्यसै गरी अब 20 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने जहिले पनि 15 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसमा 20 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यो जुन 11 छ 11 + 3 गर्ने, यसरी 14 निकाल्ने। ल अब त्यसै गरी 25 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने फ्रिक्वेन्सीहरूलाई जोड्दै गर्दा अब जुन 20 को जुन CF आएको छ 14, त्यसमा हामीले 25 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 14 + 7 गर्दा यसरी भ्यालु फाइनल्ली 21 निकाल्छौँ। र यो सबै फ्रिक्वेन्सीहरूलाई जोडियो भने त्यो नै हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। र नम्बर अफ अब्जर्भेसन भनेको टोटल फ्रिक्वेन्सीलाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो n को भ्यालु हुन्छ। नम्बर अफ अब्जर्भेसनलाई हामीले n ले रिप्रेजेन्ट गर्छौँ। र हामीसँग अहिले फ्रिक्वेन्सी भनेको कतिवटा फ्रिक्वेन्सी छ भन्दाखेरि हाम्रो 1, 2, 3, 4, 5वटा फ्रिक्वेन्सी छ भनेपछि F1 + F2 + F3 + F4 + F5 गर्छौँ। ल F1 को भ्यालु भनेको पहिलो फ्रिक्वेन्सी हाम्रो कति छ? 2 छ, त्यसै गरी दोस्रो फ्रिक्वेन्सीको भ्यालु 5 छ, तेस्रो फ्रिक्वेन्सीको भ्यालु 4 छ, चौथो फ्रिक्वेन्सीको भ्यालु हामीसँग 3 छ र पाँचौँ फ्रिक्वेन्सीको भ्यालु हामीसँग 7 छ। ल अब यो गरिसकेपछि अब यो सबै भ्यालुहरूलाई जोड्ने, 2 + 5 गर्दा 7 हुन्छ, 7 + 4 गर्दाखेरि 11 हुन्छ, 11 + 3 गर्दा 14 हुन्छ, 14 + 7 गर्दाखेरि यसको भ्यालु 21 हुन्छ। ल यसरी n को भ्यालु पनि हामीले 21 यसरी निकाल्छौँ। ल अब डिस्क्रिट सिरिजमा
हामीले क्वार्टाइल्सहरू निकाल्नको लागि सुरुमा अब पोजिसन अफ क्वार्टाइल निकाल्छौँ। ल त्यसको लागि एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामीले क्वार्टाइल्स हामीलाई सोधेको छ, क्वार्टाइल्स भनेको Q1 Q2 र Q3 निकाल भनेर सोधेको हो। त्यसको लागि हामी फर्स्ट क्वार्टाइललाई हेर्छौँ। फर फर्स्ट क्वार्टाइल्स ल फर्स्ट क्वार्टाइल भनेको Q1 को लागि अब हामीले Q1 को पहिला पोजिसन निकाल्नु पर्यो। ल त्यसको लागि अब हेरौँ है त। फर्स्ट क्वार्टाइल Q1 भनेको अब यसको पोजिसनको लागि हामीले भ्यालु अफ n+1 डिभाइड बाई फोर्थ आइटम भनेर भन्छौँ। ल अब यसरी भ्यालु अफ n भनेको हामीसँग कति छ 21 छ, +1 डिभाइड बाई फोर्थ आइटम गर्छौँ। ल यो भनेपछि अब भ्यालु अफ n भनेको हामीसँग 21 हामीले राखिसकेका छौँ र 21 + 1 गर्दा 22 डिभाइड बाई फोर्थ आइटम यसरी गर्छौँ। ल यो भनेको अब भ्यालु अफ 22 डिभाइड बाई 4 गर्दाखेरि 22 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो भ्यालु भनेको 5.5 आइटम आउँछ। ल अब यो भ्यालु यहाँ आइसकेपछि अब हामीले के हेर्छौँ भन्दाखेरि यसरी 5.5 आइटम आइसकेपछि अब हामीले CF को भ्यालु हेर्छौँ र यो 5.5 भन्दा जुन ठुलो CF छ, 5.5 भन्दा ठुलो CF को जुन भ्यालु छ त्यसैलाई हामी सेलेक्ट गर्छौँ र CF 5.5 भन्दा ठुलो भनेको कुन छ भन्दाखेरि यसमा 7 रहेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेरौँ है त। ल CF 5.5 भन्दा ठुलो हाम्रो CF भनेको कति छ भन्दा 7 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ x भ्यालु यो नै हाम्रो फर्स्ट क्वार्टाइलको भ्यालु हुन्छ। ल अब यसलाई मिलाएर कसरी लेख्छौँ भन्दाखेरि हियर CF just greater than 5.5 is 7, so its corresponding भ्यालु अफ x भनेको हाम्रो कति हुन्छ 10। भ्यालु अफ x इज 10। ल यही नै हाम्रो Q1 को भ्यालु हुन्छ र यो भ्यालु नै हाम्रो Q1 हुन्छ। Q1 भनेको हाम्रो कति आयो 10 आएको छ। 7 को करेस्पोन्डिङ x भ्यालु भनेको 10 छ र यो नै हाम्रो Q1 हुन्छ अर्थात् फर्स्ट क्वार्टाइल। ल फर्स्ट क्वार्टाइल भनेको Q1 भनेको यसरी 10 निकाल्छौँ। ल अब त्यसपछि हामी सेकेन्ड क्वार्टाइलमा जान्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। फर्स्ट क्वार्टाइल हामीले निकालिसक्यौँ। अब फर सेकेन्ड क्वार्टाइल ल सेकेन्ड क्वार्टाइल Q2 को लागि अब Q2 को पहिला पोजिसन निकाल्ने अर्थात् कहाँनिर Q2 पर्छ भनेर हेर्छौँ। ल सेकेन्ड क्वार्टाइल Q2 भनेको भ्यालु अफ 2 × n+1 डिभाइड बाई फोर्थ आइटम गर्छौँ। ल अब यो भनेको भ्यालु अफ 2 × n भनेको हामीसँग कति छ भन्दाखेरि हाम्रो n को भ्यालु हामीले 21 निकालेका छौँ र यही भ्यालुलाई हामी यहाँ राख्छौँ 2 × 21 + 1 डिभाइड बाई फोर्थ आइटम। ल
अब यो गर्दाखेरि भ्यालु अफ 21 + 1 भनेको हाम्रो 22 हुन्छ। 2 × 22 / 4th आइटम। ल अब भ्यालु अफ 2 × 22 / 4 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 5.5 आइटम। ल अब हामीले 2 × भ्यालु अफ 2 × 2.2 × 5.5 गर्दाखेरि हाम्रो भ्यालु भनेको 11th आइटम आउँछ। ल अब हामीले यति भ्यालु निकालिसकेपछि अब CFसँग कम्पेयर गर्छौँ। यो भ्यालु जुन निकालेको छौँ यो क्युमुलेटिभ फ्रिक्वेन्सीसँग कम्पेयर गर्छौँ र योभन्दा ठुलो यो 11th भन्दा ठुलो CF जुन छ त्यो भ्यालुलाई सेलेक्ट गर्छौँ र त्यसकै करेस्पोन्डिङ एक्स भ्यालु नै हाम्रो Q2 हुन्छ। ल भ्यालु अफ 11 टर्म यहाँ निकालेको छौँ र CFमा हेर्छौँ। अब 11 भन्दा ठुलो कुनै भ्यालु छ कि छैन अथवा 11 नै छ कि भ्यालु भनेर हेर्छौँ। ल हाम्रो भ्यालु अहिले 11 नै छ र यसरी 11 नै भएको केसमा त्यसकै करेस्पोन्डिङ जुन भ्यालु छ एक्स भ्यालु छ यो नै हाम्रो मिडियन हुन्छ। ल यसरी 11 जुन छ हाम्रो यहाँको पोजिसन भ्यालु अफ 11th आइटम र CFमा पनि एउटै भ्यालु भएको हुनाले त्यसकै करेस्पोन्डिङ भ्यालुलाई लिन्छौँ। यदि सेम नभएको केसमा हामीले जहिले पनि यो निकालेको भ्यालुभन्दा ठुलो CF लिन्छौँ र त्यसकै करेस्पोन्डिङ भ्यालु लिन्छौँ है त भाइ बहिनीहरू। ल अहिलेको केसमा हाम्रो 11 को करेस्पोन्डिङ जुन भ्यालु छ 15 त्यो नै हाम्रो सेकेन्ड क्वार्टाइल हुन्छ। ल अब भ्यालु अफ 11th आइटम भनेको कति छ भन्दाखेरि हाम्रो 11th आइटमको भ्यालु भनेको यसरी 15 रहेको छ। ल 15 भनेर लेख्छौँ। ल यो नै हाम्रो Q2 हो। Q2 अर्थात् सेकेन्ड क्वार्टाइल हो। ल अब यो गरिसकेपछि अब हामी थर्ड क्वार्टाइलमा जान्छौँ। ल एकदम सजिलो छ। फर थर्ड क्वार्टाइल Q3 को लागि अब सुरुमा के गर्नु पर्यो थर्ड क्वार्टाइलको पोजिसन निकाल्नु पर्यो। ल अब हामीले थर्ड क्वार्टाइल जुन लेख्छौँ थर्ड क्वार्टाइल Q3 यो भनेको भ्यालु अफ 3 × n + 1 / 4th आइटम हुन्छ। ल यो गर्दा भ्यालु अफ 3 × n भनेको हामीसँग कति निकालेको छौँ भन्दा 21 निकालेको छौँ +1 / 4th आइटम। ल अब यो गर्दाखेरि भ्यालु अफ 3 × 21 + 1 भनेको 22 हुन्छ। 22 / 4th आइटम। ल यो गर्दा भ्यालु अफ 3 × 22 / 4 गर्दा 5.5 हुन्छ फिफ्थ आइटम। ल अब यसको भ्यालु कति आउँछ भन्दाखेरि भ्यालु अफ 3 × 5.5 फिफ्थ आइटम गर्दाखेरि हाम्रो भ्यालु 16.5 आइटम आउँछ। ल अब यो भ्यालु आइसकेपछि अब हामीले यो भ्यालु र CFमा भएको भ्यालु कम्पेयर गर्छौँ। ल अब 16.5 जुन भ्यालु आएको छ त्योभन्दा ठुलो CF कुन छ त्यसलाई हेर्छौँ। 16.5 भन्दा ठुलो CF भनेको हाम्रो 21 छ। ल यसकै करेस्पोन्डिङ जुन एक्स भ्यालु छ 25 यो नै हाम्रो Q3 हुन्छ। ल यसलाई यसरी अब लेखौँ त मिलाएर। ल CF just greater than 16.5 is
21. So its corresponding value of x is हाम्रो x को corresponding value x को भ्यालु कति छ 21 को corresponding value x को भनेको 25 छ is 25 which is यो नै Q3 हो ल यसरी थर्ड क्वार्टाइल भनेको Q3 बराबर 25 भयो ल यसरी हामीले क्वार्टाइल्सहरु निकाल्यौं हामीले थर्ड क्वार्टाइल निकाल्यौं त्यसैगरी सेकेन्ड क्वार्टाइल Q2 निकाल्यौं र फर्स्ट क्वार्टाइल यसरी निकाल्यौं हामीलाई यसरी डिस्क्रिट डेटा दिँदाखेरि क्वार्टाइल्स निकाल भनेर सोध्दाखेरि यसरी हामीले Q1 Q2 Q3 निकाल्ने रहेछौं ल एकदम सजिलो छ भाइ बहिनीहरु केही गाह्रो छैन ल अब यति गरिसकेपछि अब हामी बी नम्बरको क्वेशनमा जान्छौं ल अब बी नम्बरको क्वेशन छ हामीसँग यसरी बी नम्बरमा हामीलाई मार्क्स दिएको छ त्यसैगरी फ्रिक्वेन्सी दिएको छ ल त्यसको टेबल बनाउँ सुरुमा यसरी दुईवटा टेबल दिएको छ हामीलाई मार्क्स र फ्रिक्वेन्सीको टेबल ल एकदम सजिलो छ भाइ बहिनीहरु ल यसरी मार्क्स र फ्रिक्वेन्सीको टेबल बनाउँछौं हामी सुरुमा हामीलाई यही क्वेशन दिएको छ ल अब हामीलाई मार्क्स कति दिएको छ भन्दाखेरि 12 त्यसैगरी 15 10 17 र 22 गरी मार्क्स 5 वटा मार्क्स दिएको छ ल यसरी अब मार्क्सहरु लेख्छौं हामीलाई पहिलो मार्क्स दिएको छ 12 दोस्रो मार्क्स 15 दिएको छ तेस्रो मार्क्स 10 दिएको छ र चौथो मार्क्स 17 दिएको छ पाँचौं मार्क्स 22 दिएको छ र त्यही अनुसार फ्रिक्वेन्सी हामीले 12 को फ्रिक्वेन्सी 4 दिएको छ त्यसैगरी 15 को फ्रिक्वेन्सी 3 दिएको छ 10 को फ्रिक्वेन्सी 4 दिएको छ 17 को फ्रिक्वेन्सी 2 दिएको छ र 22 को फ्रिक्वेन्सी यसरी 6 दिएको छ ल यो हामीलाई दिएको क्वेशन हो र यसमा हामीले Q1 Q2 र Q3 निकाल्नु पर्ने छ हामीलाई फाइन्ड द क्वार्टाइल्स अफ द फलोइङ सिरिज भनेर यो क्वेशन दिएको हो र त्यसमा हामीले Q1 Q2 Q3 को भ्यालु निकाल्नु पर्ने छ ल त्यसको लागि सुरुमा हामीले के गर्छौं भन्दाखेरि अब यो दिएको जुन डिस्क्रिट डेटा छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्छौं अर्थात मार्क्स भन्ने जुन भ्यालु दिएको छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्छौं अर्थात बढ्दो क्रममा छ कि छैन भनेर हेर्छौं ल हाम्रो पहिलो मार्क्स 12 छ दोस्रो 15 छ तर तेस्रो फेरि मार्क्स 10 छ घटेको छ त्यसैगरी 17 छ र 22 छ अर्थात यो हामीलाई दिएको जुन डेटा छ यो एसेन्डिङ अर्डरमा छैन ल बढ्दो घट्दो क्रममा डेटा दिएको छ अब सुरुमा हाम्रो पहिलो काम भनेकै यसलाई एसेन्डिङ बनाउने हो यो डेटालाई एसेन्डिङ अर्डरमा लग्ने हो ल हाम्रो पहिलो काम यसरी Q1 Q2 Q3 डिस्क्रिट डाटामा निकाल्नु छ भने सुरुमा डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर चेक गर्ने र यदि एसेन्डिङ अर्डरमा छैन भने यसलाई एसेन्डिङ अर्डरमा चेन्ज गर्ने एरेन्ज द गिवन data in ascending order ल एसेन्डिङ अर्डरमा यो डेटालाई चेन्ज गर्ने ल त्यसको लागि अब सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि मार्क्स दिएको छ र मार्क्स सबैभन्दा सानो मार्क्सबाट ठूलो मार्क्स अब लेख्दै जाने हो एकदम सजिलो छ केही गाह्रो छैन र हाम्रो सबैभन्दा सानो मार्क्स भनेको कति छ भन्दाखेरि 10 छ यसलाई सुरुमा लेख्छौं
त्यसै गरी त्योभन्दा ठुलो मार्क्स भनेको हामीसँग 12 छ र त्योभन्दा ठुलो मार्क्स भनेको हामीसँग 15 छ र त्योभन्दा ठुलो मार्क्स हामीसँग 17 छ र 17 पछि अर्को हाम्रो सबैभन्दा ठुलो मार्क्स 22 छ। ल यसरी सुरुमा हामीले यसलाई एसेन्डिङ अर्डरमा लेख्यौँ। एसेन्डिङ अर्डर भनेको यसरी बढ्दो क्रममा भ्यालुहरूलाई लेख्यौँ भने त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। ल यसरी एसेन्डिङ अर्डरमा डेटाहरू लेखिसकेपछि अब हामी टेबल बनाउँछौँ। ल टेबल बनाएर अब फ्रिक्वेन्सी त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी लेख्दै जान्छौँ। ल यसरी यो हाम्रो मार्क्सहरूलाई हामीले एसेन्डिङ अर्डरमा यसरी लेख्यौँ। ल मार्क्स लेखेपछि अब हामीलाई फ्रिक्वेन्सी पनि दिएको छ। ल अब फ्रिक्वेन्सीको लागि पनि यसरी टेबल बनाऊ। ल यसरी फ्रिक्वेन्सीको लागि टेबल बनाएपछि यो टेबललाई यसरी कम्प्लिट गरौँ हामी। ल यसरी टेबललाई कम्प्लिट गर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल पहिला हामीले यति गऱ्यौँ। अब हाम्रो फ्रिक्वेन्सी लेख्दै जाने, फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी कति कति छ त्यही कुरा हामी यसमा लेख्छौँ। ल हेरौँ है त भाइ बहिनीहरू। ल अब हाम्रो 10 को फ्रिक्वेन्सी भनेको कति छ? 10 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 4 छ। त्यसै गरी 12 को फ्रिक्वेन्सी भनेको हाम्रो 4 छ। त्यसै गरी 15 को फ्रिक्वेन्सी हामीसँग 3 छ। त्यसै गरी 17 को फ्रिक्वेन्सी हामीसँग 2 छ। त्यसै गरी 22 को हाम्रो फ्रिक्वेन्सी 6 छ। ल यसरी हामीले फ्रिक्वेन्सी लेख्यौँ। ल यसरी डेटालाई एसेन्डिङ अर्डरमा लेख्यौँ अथवा हाम्रो 10, 12, 15, 17, 22 यसरी बढ्दो क्रममा डेटालाई लेख्यौँ। ल यो गरिसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। ल यो गरिसकेपछि नाउ मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी। ल क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले सर्ट फर्ममा CF भनेर लेख्छौँ। CF टेबल। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल कसरी बनाउने भन्दाखेरि हामीलाई मार्क्स दिएको छ, फ्रिक्वेन्सी दिएको छ र अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउन हामीले यसरी मार्क्सलाई एकातिर राख्छौँ, त्यसै गरी फ्रिक्वेन्सीलाई अर्को टेबलमा राख्छौँ र त्यसै गरी हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी CFलाई अर्को टेबलमा राख्छौँ र यसरी 3वटा टेबल हामीले बनाउँछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल सुरुमा यो टेबल यसरी बनाऊ। ल अब यसरी सुरुमा हामी टेबल बनाउँछौँ। र यसरी टेबल बनाइसकेपछि अनि मार्क्सको भ्यालु राख्ने, फ्रिक्वेन्सीको भ्यालु राख्ने र CFको भ्यालु हामी निकाल्छौँ। ल यसरी एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेरौँ है त। मार्क्सको लागि एउटा टेबल बनाएँ मैले। त्यसै गरी फ्रिक्वेन्सीको लागि अर्को टेबल बनाएँ। ल अब हामीसँग मार्क्स कति छ भन्दाखेरि 10, 12, 15, 17, 22 गरी 5वटा मार्क्स छ। त्यसको लागि फेरि 5वटा टेबल अर्को बनाऊ। यसरी र फाइनल्ली यसरी हामीले टेबल कम्प्लिट गर्छौँ र यो टेबल बनाइसकेपछि अब हामीलाई दिएको मार्क्सहरू लेख्छौँ। हामीलाई कति कति दिएको छ मार्क्स भन्दाखेरि
10 दिएको छ, त्यसै गरी 12 दिएको छ, त्यसै गरी 15 दिएको छ, 17 दिएको छ र 22 दिएको छ। ल अब फ्रिक्वेन्सी हाम्रो 10 को फ्रिक्वेन्सी 4 छ, त्यसै गरी 12 को फ्रिक्वेन्सी 4 छ, त्यसै गरी 15 को फ्रिक्वेन्सी 3 छ, त्यसै गरी 17 को फ्रिक्वेन्सी 2 छ र 22 को फ्रिक्वेन्सी 6 छ। ल अब यो आइसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। ल क्युमुलेटिभ फ्रिक्वेन्सी अब 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि 10 को जुन फ्रिक्वेन्सी छ त्यो नै हाम्रो 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल अब 12 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने 10 को जुन CF छ त्यो हाम्रो 4 हो र 12 को CF निकाल्नु पर्यो भने हामीले यो 10 को फ्रिक्वेन्सी र 12 को फ्रिक्वेन्सीलाई जोड्छौँ, अर्थात् 4 + 4 गरेर यसरी 8 लेख्छौँ। ल त्यसै गरी अब 15 को CF निकाल्नु पर्यो भन्दाखेरि कसरी निकाल्ने भन्दाखेरि अब 10 को फ्रिक्वेन्सी, 12 को फ्रिक्वेन्सी र 15 को फ्रिक्वेन्सी तीनवटा फ्रिक्वेन्सीलाई जोड्ने 4 + 4 + 3 गर्छौँ। 4 + 4 भनेको 8 + 3 र यो भ्यालु भनेको 11 यसरी लेख्छौँ। 8 + 3 गर्दा यसको भ्यालु 11 लेख्छौँ। र त्यसै गरी अब 17 को CF निकाल्नु पर्यो भने अब 10 को, 12 को, 15 को र 17 को सबै फ्रिक्वेन्सीलाई जोड्छौँ। 4 + 4 + 3 + 2 यो गर्दा 11 + 2 गर्दा यसको भ्यालु 13 लेख्छौँ। ल 11 + 2 गर्दा यसको भ्यालु 13 लेख्छौँ। र फाइनल्ली 22 को CF निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि सबै फ्रिक्वेन्सीलाई जोड्छौँ। 10 को, 12 को, 15 को, 17 को र 22 को। 4 + 4 + 3 + 2 + 6 यसरी सबै फ्रिक्वेन्सीलाई जोड्छौँ, अर्थात् 13 + 6 गर्दा यसको भ्यालु 19 आउँछ। ल 13 + 6 गर्दा यसको भ्यालु 19 आउँछ। र यो सबै फ्रिक्वेन्सीलाई जोडियो भने हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन n को भ्यालु आउँछ। ल n को भ्यालु पनि निकालौँ। हामीले टोटल नम्बर अफ अब्जर्भेसन n भनेको फ्रिक्वेन्सीहरूलाई जोड्ने, सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने र हाम्रो पहिलो फ्रिक्वेन्सी छ 4 छ, प्लस दोस्रो फ्रिक्वेन्सी 4 छ, प्लस तेस्रो फ्रिक्वेन्सी 3 छ, प्लस चौथो फ्रिक्वेन्सी 2 छ र पाँचौँ फ्रिक्वेन्सी हाम्रो 6 छ। ल 4 + 4 गर्दा 8 भयो, 8 + 3 गर्दा 11, 11 + 2 गर्दा 13, 13 + 6 गर्दा हाम्रो भ्यालु 19 यसरी निकाल्छौँ। ल CF निकाल्ने अर्को पनि टेक्निक छ भाइ बहिनीहरू सर्ट फर्ममा। ल सिधै यसरी यो भ्यालु नलेखिकन सिधै फ्रिक्वेन्सीहरूलाई जोड्न पनि सक्छौँ। र हाम्रो पहिलो भ्यालु छ 10 को लागि जुन फ्रिक्वेन्सी हुन्छ त्यही नै यसरी CF हुन्छ। र यो CF 10 को CF आइसकेपछि अझ सजिलो हुन्छ हामीलाई। अब 12 को CF निकाल्नु पर्यो भने 10 को CF र यो 12 को फ्रिक्वेन्सी यो दुईटालाई जोड्ने 4 + 4 गरेर यसरी 8 लेख्छौँ। त्यसै गरी अब 15 को CF लेख्नु पर्यो भने जुन 12 को यो CF आएको छ त्यसलाई र यो 15 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 15 को फ्रिक्वेन्सी 3 छ र हाम्रो 12 को CF 8 छ। 8 + 3 गरेर यसरी 11 लेख्छौँ। त्यसै गरी 17 को CF निकाल्नु पर्यो भने जुन 15 को CF आएको छ त्यसमा 17 को फ्रिक्वेन्सीलाई जोड्ने। ल यो गर्दा 11 + 2 गर्दा 13 आयो। त्यसै गरी 22 को CF निकाल्नु छ भने 17 को CF जुन छ त्यसमा 22 को फ्रिक्वेन्सीलाई जोड्ने। यसरी जोड्दै लाने हामीले फाइनली 22 को CF निकाल्छौँ। ल यसरी नम्बर अफ अब्जर्भेसन आइसकेपछि अब हामी फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल क्याल्कुलेट गर्छौँ। ल अब फर फर्स्ट क्वार्टाइल Q1 को लागि अब Q1 को हामीले पोजिसन निकाल्छौँ। सुरुमा फर्स्ट क्वार्टाइलको लागि फर्स्ट क्वार्टाइल Q1 भनेको भ्यालु अफ n + 1/4 टर्म अथवा आइटम। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल
हेरौँ है त आइटम। ल अब भ्यालु अफ अब n+1/4 आइटममा n को भ्यालु हामीसँग 19 छ र यही भ्यालुलाई हामीले यहाँ लेख्छौँ। ल 19 + 1/4 आइटम। ल अब भ्यालु अफ 19 + 1 भनेको 20, 20 / 4 भनेको 5 हुन्छ, भ्यालु अफ 5th आइटम। ल अब यो जुन पोजिसन आएको छ यो र CF को भ्यालु हामीले हेर्छौँ। ल हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी जति आएको छ त्यो भ्यालु र यो भ्यालुलाई कम्पेयर गर्छौँ र 5 भन्दा ठुलो CF जुन छ त्यसैको करेस्पोन्डिङ भ्यालुलाई नै हामीले Q1 भन्छौँ र 5 भन्दा ठुलो CF भनेको 8 छ र 8 कै करेस्पोन्डिङ जुन x भ्यालु छ अथवा मार्क्सको भ्यालु छ 12 र यो नै हाम्रो भ्यालु अफ Q1 हुन आउँछ। ल अब यसरी भ्यालु अफ 5th आइटम आएपछि हामीले यसलाई CF सँग कम्पेयर गर्छौँ र CF मा 5 भन्दा ठुलो CF भनेको 8 छ र यसको 8 कै करेस्पोन्डिङ जुन भ्यालु छ मार्क्सको भ्यालु यो नै हाम्रो Q1 को भ्यालु हुन्छ। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि CF just greater than 5 is 8, so its corresponding value of marks is कति छ हाम्रो करेस्पोन्डिङ भ्यालु भन्दाखेरि 12 छ। ल 12 is 12, सो फर्स्ट क्वार्टाइल Q1 भनेको फर्स्ट क्वार्टाइल Q1 भनेको हाम्रो कति आयो 12 यसरी निकाल्छौँ। ल अब यो सकेपछि अब सेकेन्ड क्वार्टाइलमा जाउँ। फर सेकेन्ड क्वार्टाइल Q2 सेकेन्ड क्वार्टाइल Q2 को लागि हामीले के गर्छौँ भन्दाखेरि पहिला यसको पोजिसन निकाल्छौँ। सेकेन्ड क्वार्टाइल Q2 भनेको अब यसरी भ्यालु अफ 2 × n+1/4 आइटम गर्छौँ। ल यो गर्दाखेरि अब भ्यालु अफ 2 × n+1 भनेको हाम्रो n भनेको हाम्रो कति छ 19 छ +1/4 आइटम। ल यो गर्दाखेरि 19 + 1 भनेको 20 भयो, 20/4 गर्दा 5 हुन्छ, 5 × 2 गर्दाखेरि 10 हुन्छ, अर्थात् भ्यालु अफ 10th आइटम। ल अब यो भ्यालु जुन आएको छ 10th आइटम यो र हामीले CF लाई कम्पेयर गर्छौँ र यो 10 भन्दा ठुलो जुन CF छ त्यसैलाई हामी सिलेक्ट गर्छौँ। 10 भन्दा ठुलो हाम्रो CF भनेको 11 छ र 11 कै करेस्पोन्डिङ जुन भ्यालु छ त्यो नै हाम्रो Q2 हुन्छ, अर्थात् मिडियन हुन्छ। ल अब यसलाई लेख्दाखेरि हाम्रो CF just greater than 10 is 11, so its corresponding भ्यालु अफ मार्क्स हामीलाई मार्क्सको भ्यालु दिएको छ र यो 10 भन्दा ठुलो CF को भ्यालु हाम्रो 11 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ मार्क्सको 15 यो नै हाम्रो Q2 हुन्छ र यसरी सो इज करेस्पोन्डिङ भ्यालु अफ मार्क्स इज हाम्रो भ्यालु कति छ भन्दा
11 को करेस्पोन्डिङ भ्यालु भनेको 15 छ। ल यसरी 15 लेख्छौँ। ल यो नै हाम्रो सेकेन्ड क्वार्टाइल भयो। ल यसलाई अब लेख्दाखेरि हाम्रो सेकेन्ड क्वार्टाइल भनेको सेकेन्ड क्वार्टाइल Q2 भनेको हाम्रो 15 भयो। ल अब यति गरिसकेपछि अब हामी थर्ड क्वार्टाइलमा जान्छौँ। थर्ड क्वार्टाइल निकाल्ने मेथडमा जान्छौँ Q3 मा। ल अब थर्ड क्वार्टाइल कसरी निकाल्ने भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। र सुरुमा अब थर्ड क्वार्टाइलको लागि यसको पोजिसन निकाल्ने। थर्ड क्वार्टाइल Q3 निकाल्न हामीले के गर्छौँ, भ्यालु अफ 3 इन्टु n प्लस 1/4 आइटम। ल अब भ्यालु अफ 3 र n को भ्यालु हाम्रो 19 छ, प्लस 1/4 आइटम। ल भ्यालु अफ 3 इन्टु n प्लस 1 भनेको हाम्रो 19 प्लस 1 छ, र 19 प्लस 1 गर्दा 20 भयो। 20 लाई 4 ले डिभाइड गर्दा हाम्रो भ्यालु 5 आउँछ, फिफ्थ आइटम। ल यो भनेको अब कति आउँछ भन्दाखेरि भ्यालु अफ 3 5 जा 15 15th आइटम आउँछ। ल अब यसरी यो भ्यालु आइसकेपछि अब हामीले यो भ्यालु र CF को भ्यालुलाई कम्पेयर गर्छौँ। यो भ्यालु 15 आएको छ, यो र हामीले CF को भ्यालुलाई कम्पेयर गर्छौँ। ल हाम्रो CF को भ्यालु कम्पेयर गर्छौँ र 15 भन्दा ठुलो जुन CF को भ्यालु छ त्यसैलाई हामीले सेलेक्ट गर्छौँ। र 15 भन्दा ठुलो CF को भ्यालु हाम्रो भनेको 19 छ। 15 भन्दा ठुलो CF को भ्यालु भनेको हाम्रो 19 छ, र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ मार्क्सको त्यो नै हाम्रो थर्ड क्वार्टाइल हुन्छ। ल अब यसलाई लेख्दाखेरि एकदम सजिलो छ। ल CF जस्ट ग्रेटर देन 15 इज 19, र 15 भन्दा ठुलो CF भनेको 19 छ, र यही 19 कै करेस्पोन्डिङ भ्यालु, सो इट्स करेस्पोन्डिङ भ्यालु अफ मार्क्स इज 22। र यो जुन इट्स भनेको छु मैले, यो भनेको 19 हो है भाइ बहिनीहरू। 19 को करेस्पोन्डिङ भ्यालु, र यो 19 हाम्रो CF को भ्यालु छ। यसकै करेस्पोन्डिङ भ्यालु अफ मार्क्स भनेको हाम्रो 22 छ। ल यसरी यो 19 को करेस्पोन्डिङ मार्क्सको भ्यालु 22 छ, र यो नै हाम्रो Q3 हुन्छ। ल यो नै हाम्रो Q3 हुन्छ, इज 22। सो थर्ड क्वार्टाइल Q3 भनेको हाम्रो भ्यालु कति आयो, 22 आयो। ल अब यसरी हामीले Q1 त्यसै गरी Q2 र Q3 को भ्यालु निकाल्यौँ, र हामीलाई सोधेको क्वेसन पनि यही हो। हामीलाई क्वार्टाइल्स सोधेको छ, क्वार्टाइल्स निकाल भनेर सोधेको छ, र क्वार्टाइल्स भन्दाखेरि जहिले पनि Q1 Q2 Q3 को भ्यालु निकाल्ने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसलाई कन्क्लुजनमा लेखौँ। हेन्स द भ्यालु अफ क्वार्टाइल्स आर भनेर हाम्रो फर्स्ट क्वार्टाइलको भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि 12 निकालेका छौँ। त्यसै गरी सेकेन्ड क्वार्टाइल 15 निकालेका छौँ, र थर्ड क्वार्टाइल 22। 15 हाम्रो फर्स्ट क्वार्टाइल 12 छ, त्यसै गरी सेकेन्ड क्वार्टाइल 15 छ, र थर्ड क्वार्टाइल हाम्रो 22 छ। ल यो हाम्रो Q1 आएको हो, यो हाम्रो Q2 हो, र यो हाम्रो Q3 हो। ल यति नै हामीलाई क्वेसनमा निकाल भनेर सोधेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी डिस्क्रिट डेटा दिँदाखेरि हामीलाई
क्वार्टाइल्स निकाल भनेर सोध्यो भने जहिले पनि के गर्ने भन्दाखेरि ल भाइ बहिनीहरू यसरी डिस्क्रिट डेटा दिँदाखेरि जहिले पनि हामीले क्वार्टाइल्स निकाल्नु पर्यो भने क्वार्टाइल्स भनेको Q1 Q2 Q3 निकाल्नु पर्यो भने जहिले पनि के गर्ने भन्दाखेरि सुरुमा हामीलाई दिएको जुन डिस्क्रिट डेटा छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन भनेर चेक गर्ने। ल सुरुमा हामीलाई दिएको जुन डेटा छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हामीले टेस्ट गर्छौँ। एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्छौँ। ल एसेन्डिङ अर्डरमा छ कि छैन हेर्छौँ र एसेन्डिङ अर्डर छैन भने हामीले त्यसलाई सुरुमा एरेन्ज गर्छौँ। डेटालाई एरेन्ज गर्छौँ कस्तो अर्डरमा भन्दा एसेन्डिङ अर्डरमा, अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। यसरी सानो भ्यालु ठुलो, सानोबाट ठुलो, ठुलोबाट ठुलो, यसरी ठुलो हुँदै लास्टमा सबैभन्दा ठुलो भ्यालु यसरी लेख्दै जाने। यसरी एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्ने। ल पहिलो स्टेप भनेको हाम्रो यो हुन्छ र दोस्रो स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई एड गर्दै जाने अथवा सम गर्दै जाने भन्ने कुरा बुझ्छौँ, अर्थात् क्युमुलेट गर्दै जाने भन्ने कुरा बुझ्छौँ। त्यसको लागि यसरी मार्क्सको र फ्रिक्वेन्सीको हामीलाई टेबल छँदैछ, त्यसमा अर्को क्युमुलेटिभ फ्रिक्वेन्सीको पनि टेबल थप्ने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल बनाउने। ल यो पछि अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो अर्को काम भनेको यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्न एकदम सजिलो छ। यसरी फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने। यसरी फ्रिक्वेन्सीहरूलाई जोड्दै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ। ल त्यो निकालिसकेपछि हाम्रो थर्ड स्टेपमा भनेको नम्बर अफ अब्जर्भेसन कति छ त्यसलाई क्यालकुलेट गर्छौँ र सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो नम्बर अफ अब्जर्भेसन हुन्छ। र यति गरिसकेपछि अब क्वार्टाइल्सलाई हामी सजिलै निकाल्न सक्छौँ। र हाम्रो चौथो स्टेपमा अब क्वार्टाइल्स निकाल्न हामीले फर्स्ट क्वार्टाइलको लागि यसरी भ्यालु अफ n+1/4 टर्म गर्ने र n को भ्यालु हामीले निकालिसकेका छौँ, त्यही भ्यालुलाई यसरी राख्ने र यहाँ जुन भ्यालु आउँछ त्यो भ्यालु र CF को भ्यालु कम्पेयर गर्ने र यो भ्यालुभन्दा 5 भन्दा ठुलो CF जुन छ त्यसलाई लिने र यसकै यो 8 कै करेस्पोन्डिङ जुन भ्यालु छ हाम्रो मार्क्सको त्यो नै हाम्रो Q1 को भ्यालु हुन्छ। ल यसरी हामीले फर्स्ट क्वार्टाइल निकाल्न सक्छौँ। त्यसै गरी अब सेकेन्ड क्वार्टाइल कसरी निकाल्ने भन्दाखेरि सेकेन्ड क्वार्टाइलको लागि पनि पहिला यसको पोजिसन कहाँनिर छ भनेर पोजिसन हेर्छौँ, भ्यालु कहाँनिर पर्छ भनेर हेर्छौँ। त्यसको लागि भ्यालु अफ 2 इन्टु n+1/4 आइटम गर्छौँ र यसमा n को भ्यालु हाल्छौँ र फाइनल्ली हामीले यसरी यो फर्ममा यसको भ्यालु निकाल्छौँ। भ्यालु अफ 10th आइटम हेर्छौँ र यो भ्यालुलाई हामीले CFसँग कम्पेयर गर्छौँ र यो 10 भन्दा ठुलो CF को जुन भ्यालु छ त्यही भ्यालुलाई हामीले सेलेक्ट गर्छौँ र CF 10 भन्दा ठुलो CF जुन छ त्यसलाई सेलेक्ट गरेर त्यसकै करेस्पोन्डिङ भ्यालुलाई हामीले सेकेन्ड क्वार्टाइलको रूपमा लिन्छौँ। ल अहिले हाम्रो 10 भन्दा ठुलो CF भनेको 11 छ र त्यही 11 कै सो इट्स भनेर भनेको छ, यो इट्सले 11लाई रिप्रेजेन्ट गर्छ र 11 को करेस्पोन्डिङ भ्यालु भनेको मार्क्सको कति छ भन्दाखेरि 15 छ। ल यसरी हामीले यो 15लाई नै सेकेन्ड क्वार्टाइलको रूपमा लेख्छौँ। ल अब त्यसै गरी थर्ड क्वार्टाइल निकाल्नु पर्यो भने पहिला थर्ड क्वार्टाइलको पोजिसन अथवा त्यसको भ्यालु कहाँनिर पर्छ भनेर निकाल्छौँ। त्यसको लागि 3 इन्टु n+1/4 आइटम गरेर फर्मुला लेख्छौँ र n को भ्यालु हालेर यसलाई सल्भ गर्दै जाँदा हामीले भ्यालु अफ 15th आइटम यस्तो फर्ममा निकाल्छौँ र यो 15 जुन टर्म छ आइटम छ यसलाई र CFलाई हामीले कम्पेयर गर्छौँ र यो 15 भन्दा ठुलो जुन CF छ 15 भन्दा ठुलो जुन CF छ त्यसैलाई हामीले लिन्छौँ र 19 अहिले छ र यही 19 कै करेस्पोन्डिङ जुन भ्यालु छ मार्क्सको त्यो नै हाम्रो थर्ड क्वार्टाइल हुन्छ। ल यसरी थर्ड क्वार्टाइलको भ्यालु हामी फाइनल्ली
22 यसरी निकाल्छौँ हामीलाई दिएको क्वेसन अनुसार। ल अब फाइनल्ली हामीले कसरी कन्क्लुजन लेख्छौँ भन्दाखेरि हेन्स द भ्यालु अफ क्वार्टाइल्स आर भनेर यसरी 12, 15 र 22 निकाल्छौँ, जसमा 12 भनेको Q1 अर्थात् फर्स्ट क्वार्टाइल हो, त्यसै गरी Q2 भनेको हाम्रो मिडियन अथवा सेकेन्ड क्वार्टाइल हो र Q3 भनेको हाम्रो अप्पर क्वार्टाइल अथवा थर्ड क्वार्टाइल हो। ल यसरी हामीले क्वार्टाइल्स डिस्क्रिट डेटामा सजिलै निकाल्न सक्छौँ। ल भाइ बहिनीहरू एकदमै सजिलो छ, केही गाह्रो छैन। ल यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरूले यसलाई कपीमा प्र्याक्टिस गर्नुभयो भने अझ सजिलो तरिकाले यसलाई बुझ्नुहुन्छ र यस्ता खालको प्रब्लमहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू आज हामीले एक्सर्साइज 8.1B को 3 नम्बरको A र B को क्वेसनको सोल्युसन गऱ्यौँ र अब हामी अर्को भिडियोमा यसको बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ र अर्को भिडियोमा हामी बाँकी रहेको प्रब्लमहरू सबै सल्भ गर्छौँ। ल त्यसलाई पनि हेर्नु होला है भाइ बहिनीहरू। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र अर्को भिडियोमा म यसको बाँकी प्रब्लमहरू लिएर आउनेछु र त्यसलाई पनि ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन र जति बढी तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै बढी तपाईँहरूलाई इजी लाग्छ। यस्तो खालको प्रब्लम एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ। ल थ्याङ्क यू भाइ बहिनीहरू।